हेर्दै आउँदाखेरि चाहिँ अब पहिला त ओहो फुल अनि यो सदाबहार फुल्ने खालको फुल रोप्नु भएको रहेछ जस्तो भयो अब अस्ति अस्ति भत्केको फोहोर देखिन्थ्यो अहिले चाहिँ सफा राम्रो देख्दाखेरि चाहिँ मनमा एक किसिमको आनन्द फिल भयो समयमा बाई चीजहरु नहोला कि जस्तो फिल हुन्थ्यो पहिला पहिला चाहिँ अहिले भएको छ एकदम धेरै नै खुसी लाग्छ अब यस्तो आगामी दिनमा अझै काठमाडौँ प्लस अब हाम्रो नेपालकै भनौं न स्वरूपहरु राम्रै हुँदै जाओस् यो फूलहरु रोपेको चाहिँ मलाई एकदम राम्रो लाग्यो मान्छेको देशहरुमा चाहिँ मान्छेले बाहिरबाट लिएर अर्को देशबाट ट्रान्सलेसन गरेर चाहिँ फूलहरु माटोहरु किनेर लिएर रोप्छन् भने हाम्रो देशमा चाहिँ आफै माटो यही नै राम्रो माटो छ र यही नै हामीले फूल उत्पादन गर्न सक्छौं यो चाहिँ मलाई एकदम राम्रो लागेको छ अब बालन शाहले अब यस्तै राम्रो काम गर्दै गयो भने अर्को चोटी पनि अब मेयर चाहिँ जित्नु हुन्छ भन्ने आशा गर्दछु यो चाहिँ हाम्रो काठमाडौँमा चाहिँ अलि हरियाली बनाउने हाम्रो मेयर साहबको प्लान हो अनि यहाँ चाहिँ सबै हरियाली बनाउने हाम्रो स्वच्छ हैन यो चाहिँ प्लान छ हाम्रो चाहिँ तता गनाउने हैन बाटो हिँड्दा पनि हामीले मास्क नलागिन हिँड्न नसकिन्थ्यो अहिले धेरै राम्रो छ स्वर्गै भइसक्यो नेपाल काठमाडौँ चाहिँ नेचुरल फुलहरु रोपेर यस्तो कलरहरु गर्दाखेरि मलाई चाहिँ एकदमै लाग्यो यो भनेको यो देश भनेको हाम्रो कतै ढुंगा माटो किन्नु पर्दैन यो प्राकृतिकले नै यो भलिपूर्ण भएको देश हो यो चाहिँ यस्तै गरी सरसफाई यस्तै राम्रै भइदिएदेखि यस्तै गर्दैदेखि गर्ने मान्छेहरुले गर्दैदेखि यो देश चाहिँ अझ राम्रो विदेश जस्तै हुन्छ भन्ने आशा गर्दछु मेन कुरो यो देशमा चाहिँ रुल एन्ड रेगुलेसन चाहिँ खत्तम छ त्यो पनि भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो सबैलाई धन्यवाद भन्न चाहन्छु यो भन्दा राम्रो गर्नु अब गल्लीहरुमा पनि धरान गरेर ब्लगहरु राम्रो छाप्दै हुनुहुन्छ पेटीहरु पनि हैन पेटीमा पनि राम्रो ब्लग राखेर छाप्दै हुनुहुन्छ बत्तीहरु बिजुली पनि सबै राम्रो गर्दै हुनुहुन्छ उहाँले अब चाहिँ फलचा पनि राम्रो हाम्रो नेवा कल्चरबाट फलचा पनि आराम बनाउँदै जानु भएको छ उहाँले नटिप्नु न नटिप्नु हजुर जस्तो अन्तिममा चाहिँ यो यहाँ पनि हरियो लगाइरहेछ हजुर यो हरियो र फुलहरु लगाउँदाखेरि उहाँले गरेको कामहरु सबै राम्रो छ अझै राम्रै गर्दै जानु होला हामी पनि हजुरको साथ सपोर्टमा छौं भन्न चाहन्छौं अनि अब यही काम भए पनि सन्तलाई मिलोस् भनेर यो उहाँले गर्दा नै हो तपाईले अहिले रोजगारी पाउनु भएको एकदमै उहाँले गर्दा नै हो उहाँ आएर देशै परिवर्तन भइसक्यो नि हाम्रो नेपालै परिवर्तन भइसक्यो उहाँलाई त फेरि पनि धेरै धेरै धन्यवाद त जति थियो नि उहाँलाई पुग्दैन त्यही पनि बुद्धै जन्मिनु भएको छ देशमा हरियाली हैन अब यो बिरुवा चाहिँ अहिले रोप्नु भएको छ नयाँ बिरुवा रोप्नु भएको छ यो अहिले फेरि अझै नयाँ बिरुवा फेरि थप्ने कुरा छ उहाँ जस्तो मान्छे आएर देश परिवर्तन गर्नुपर्छ देश डुबिसक्यो देशलाई फेरि बिस्तारै उठाउँदै हुनुहुन्छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद एकदमै राम्रो लागेको छ म जस्तै हिडेर आउँदै गर्दाखेरि यो देखे अस्ति नै देखि नै यो कामहरु भइरहेथ्यो अहिले फुल रोपेको देख्दाखेरि चाहिँ मनमा एकदम आनन्द फिल चाहिँ भएको अनि यो सदाबहार फुलिरहने फुल जस्तो लाग्यो मलाई चाहिँ अनि अब यसले चाहिँ अब एट्र्याक्टिभ देखाएको छ अलिकति फुल भन्ने बित्तिकै सबैलाई पोजिटिभ भाइब दिन्छ नि त त्यसले गर्दा मलाई चाहिँ अब खुसी लाग्यो अब सबैलाई यसले चाहिँ अब राम्रो खालको चाहिँ प्रभाव पार्छ र आगामी दिनमा यस्तो राम्रो राम्रो कामहरु चाहिँ धेरै भइरहोस् भइ पनि राखेको छ भन्न चाहन्छु बाटोमा हिँड्दा अलि पहिलो चोटी देखेको अनि के फिल आयो तपाईलाई त्यही त नि यसरी हेर्दै आउँदाखेरि चाहिँ अब पहिला त ओहो फुल अनि यो सदाबहार फुल्ने खालको फुल रोप्नु भएको रहेछ जस्तो भयो अब अस्ति अस्ति भत्केको फोहोर देखिन्थ्यो अहिले चाहिँ सफा राम्रो देख्दाखेरि चाहिँ मनमा एक किसिमको आनन्द फिल भयो जस्तो अहिले पुरा पनि उहाँले ग्रीन गर्नु भएको छ हैन यसले पनि चाहिँ त्यस्तो भाइब्स आउँछ त्यही त नि यो ग्रीन भन्नेबित्तिकै अब यो नेचुरल कुरालाई अलिकति इन्करेज गरेको छ प्रकृतिलाई बचाऊ जस्तो हैन यसले अब राम्रो पोजिटिभ भाइब नै आइराछ लुक्स राम्रो देखेको छ सफा देखेको छ त्यही हो राम्रो नगरपालिकामा के चेन्ज हुँदैछ परिवर्तन हुँदैछ ब्यालेन्स आएको हजुर धेरै नै चेन्ज आएको पाएको छु अब यसरी ठाउँमा चाहिँ नराम्रो चीजहरु राम्रो देखिदै गइरहेको छ व्यवस्थित भइरहेको छ बजारहरुमा अलिकति स्पेस खुल्ला भएको छ ती बाहेक अब मैले थाहा नपाएको धेरै कुरा होला नि जे होस् राम्रो भएको नै देखिएको छ राम्रो लागेको छ उहाँलाई अब धेरै धेरै धन्यवाद जस्तै हाम्रो समयमा बाई चीजहरु नहोला कि जस्तो फिल हुन्थ्यो पहिला पहिला चाहिँ अहिले भएको छ एकदम धेरै नै खुसी लाग्छ अब यस्तो आगामी दिनमा अझै काठमाडौँ प्लस अब हाम्रो नेपालकै भनौं न स्वरूपहरु राम्रै हुँदै जाओस् अब अहिले यो त लुक्सको हिसाबमा राम्रो भइराछ सँगसँगै अब यो रोजगारको कुराहरु देखि लिएर अन्य कुराहरु थुप्रै राम्रो भइदेखि राम्रो हुनेछ अर्को चाहिँ यो जस्तो बिजुलीको तारहरु हुन्छ नि यो देख्दा चाहिँ अलिकति यो पनि व्यवस्थित छिटै भइदेखि चाहिँ हुन्थ्यो भन्ने लाग्छ यहाँको चाहिँ बिहान 7 बजेदेखि 2 बजेसम्म के काम गर्नुहुन्छ थोरै बताइदिनु ए फुलहरु गोड्ने मोल हाल्ने घाँसहरु हाल्ने सरसफाई यस्तै हो अनि पहिला के गरेर बसिराख्नु भएको थियो यहाँ कति यतिकै बसिराखे काम थिएन यतिकै बसिराखे अनि अहिले चाहिँ काम गर्नु कसरी थाहा पाउनुभयो त यहाँ तपाईले काम कसरी पाउनुभयो त यो चाहिँ बालेन्सर मार्फत स्वरोजगार हैन स्वरोजगार ए वहा मार्फत चाहिँ थाहा पाएर काममा आको हो पहिला चाहिँ तपाई बेरोजगारै बसिरहनु भएको थियो बेरोजगारै हजुर अहिले रोजगार पाउनुभयो हजुर हो के भन्नुहुन्छ त अब बालेन्सरलाई तपाईले बालेन्सरलाई त धेरै धेरै धन्यवाद दोस्रो बुद्ध जन्मनु भएको छ देशमा जोराएर उहाँले गरेको कामहरु सबै राम्रो छ अझै राम्रै गर्दै जानु होला हामी पनि हजुरको साथ सपोर्टमा छौं भन्न चाहन्छौं अनि अब यही काम भए पनि सन्तलाई मिलोस् भनेर यो उहाँले गर्दा नै हो तपाईले अहिले रोजगारी पाउनु भएको एकदमै उहाँले गर्दा नै हो उहाँ आएर देशै परिवर्तन भइसक्यो नि त हाम्रो नेपालै परिवर्तन भइसक्यो उहाँलाई त फेरि पनि धेरै धेरै धन्यवाद त जति थियो नि उहाँलाई पुग्दैन त्यै पनि बुद्ध जन्मनु भएको छ त्यसमा त्यही भन्न चाहन्छु अब यो जुन फुलहरु रोपे छ रत्न पार्कमा एरियामा हैन यो कस्तो लाग्छ तपाईलाई अलिकति थोरै बताइदिनु यसले गर्दा काठमाडौँमा के राम्रो हुन्छ भन्दिनु फुलहरु रोप्दा त धेरै राम्रो नि अब हरियाली भयो मान्छेलाई विभिन्न रोगबाट पनि अब वञ्चित हुन्छ हैन अब यो हरियाली हेर्दाखेरि हाम्रो मौसम अब मौसम कारणले हामीलाई रोग पनि लाग्दैन नि त सरसफाई भयो अब मौसम धेरै राम्रो छ है धेरै नै हजुर धेरै राम्रो छ अब यो जुन जनताको सेवा गर्न पाउँदा चाहिँ तपाईलाई कस्तो लागेछ त जनताको सेवा गर्न पाउँदा पनि उहाँको आफ्नै नेपालमा हैन उहाँले अब यसरी नेपालीलाई नै रोजगार दिएर विदेश जानबाट रोक्दै हुनुहुन्छ त्यसको लागि पनि धन्यवाद धेरै राम्रो लागेछ काम भने ठुलो सानो हुँदैन काम त कामै हुन्छ तर जे काम भए पनि राम्रै छ के परिवर्तन भएको छ बालिन्सा आएपछि धेरै नै परिवर्तन भएको छ नि अब पहिलाको र अहिलेकोमा धेरै परिवर्तन पहिला अब जता हेर्यो भने फोहोर हैन अब हामीलाई नै काठमाडौँमा हिँड्दा पनि नाक छुन्न पर्थ्यो अब हामी नै अहिले काठमाडौँ हेरेर हरियाली हेरेर हामी नै खुसी दङ्ग हुन्छौँ धेरै राम्रो यही माथि पनि पुरै दिशाहरू पिसाबहरू हुन्थ्यो नि त्यो एकदमै हुन्थ्यो एकदमै जताततै गनाउने हैन बाटो हिँड्दा पनि हामी नै मास्क नलागिन हिँड्न नसक्थ्यौं अहिले धेरै राम्रो छ स्वर्गै भइसक्यो नेपाल काठमाडौँ चाहिँ यस्तो मान्छेहरु नेपालमा अझै आउनु पर्छ जन्मिनु पर्छ हजुर हजुर धेरै जन्मिनु पर्छ वहा जस्तो मान्छे आएर देश परिवर्तन गर्नु पर्छ देश डुबिसक्या देशलाई फेरि बिस्तारै उठाउँदै हुनुहुन्छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद यो चाहिँ हाम्रो काठमाडौँमा चाहिँ अलि हरियाली बनाउने हाम्रो मेयर साहबको प्लान हो अनि यहाँ चाहिँ सबै हरियाली बनाउने हाम्रो स्वच्छ हैन यो चाहिँ प्लान छ हाम्रो चाहिँ बालेन्साले चाहिँ अब अलिअलि सफा अलिकति सफा कुरोहरु पनि देखेको छ रोडहरु पनि एकदम सफाई पनि भएको छ राम्रै देखेको छ उसको कामहरु त अब विगतका दिनहरु पनि उले गर्दै रहे अलिक राम्रो हुन्छ यो फुलहरु रोपेको चाहिँ मलाई एकदम राम्रो लाग्यो मान्छेको देशहरुमा चाहिँ मान्छेले बाहिरबाट लिएर अर्को देशबाट ट्रान्सलेसन गरेर चाहिँ फुलहरु माटोहरु किनेर लिएर रोप्छन् भने हाम्रो देशमा चाहिँ आफै माटो यही नै राम्रो माटो छ र यही नै हामीले फुल उत्पादन गर्न सक्छौं यो चाहिँ मलाई एकदम राम्रो लागेको छ उसले गरेको कामहरु चाहिँ यस्तै यो ठाउँमा नभएर यो ठाउँमा मात्रै नभएर हरेक ठाउँहरुमा चाहिँ राम्रो भइदिएदेखि एकदम राम्रो हुन्थ्यो भन्ने हामी आशा गर्दछौं यस्तै गरी भोलिका दिनहरुमा पनि यस्तै राम्रो भइरहोस् भन्ने हामी चाहना गर्छौं बालेन्सालाई चाहिँ तपाई के भन्न चाहनुहुन्छ अब बालेन्साले अब यस्तै राम्रो काम गर्दै गयो भने अर्को चोटी पनि अब मेयर चाहिँ जित्नुहुन्छ भन्ने आशा गर्दछौं हामी अर्को चोटी त प्रधानमन्त्रीमा उठ्दिनु भयो नि अर्को चोटी प्रधानमन्त्रीको उठ्दिनु भयो भने किनभने यो देशमा चाहिँ एकदमै बेसबारी युवाहरु चाहिँ बेरोजगार भएका छन् त्यसमा चाहिँ रोजगार गरिदिएर चाहिँ रोजगार यही भएर चाहिँ कारखाना उद्योग धन्दाहरु ठुलठुलो खोलेर यही घुसखोरीका कुराहरु नराम्रा कुराहरु यी आउटसोर्सहरु कम्पनीहरु सबै बन्द गरेर डाइरेक्ट जागिर नोकरहरु मिल्न सक्ने त्यस्तो बनाइदिनु भने अझ हामीले उहाँलाई चाहिँ एकदम सल्युट गर्ने छौं अब एउटा तपाईले एउटा मात्र अन्तिममा तोडिसकेको नटिप्नु न हजुर जस्तो अन्तिममा चाहिँ यो यहाँ पनि हरियो लगाइरहेछ हजुर यो हरियो र फुलहरु लगाउँदाखेरि चाहिँ कस्तो खालको आउँछ आफुलाई तब भित्रबाट फिलिङ्स कस्तो आउँछ मलाई चाहिँ एकदम हजुर यो यो देश चाहिँ अब नेचुरल कंट्री हो नेचुरल कंट्री भएको कारणले पनि अब किनभने नेचुरल फुलहरु रोपेर यस्तो कलरहरु गर्दाखेरि मलाई चाहिँ एकदमै लाग्यो यो भनेको यो देश भनेको हाम्रो कतै ढुंगा माटो किन्नु पर्ने यो प्राकृतिकले नै यो भलीपूर्ण भएको देश हो यो चाहिँ यस्तै गरी सरसफाई यस्तै राम्रै भइदेखि यस्तै गर्दैदेखि गर्ने मान्छेहरुले गर्दैदेखि यो देश चाहिँ अझ राम्रो विदेश जस्तै हुन्छ भन्ने आशा गर्दछु मेन कुरा यो देशमा चाहिँ रूल एन्ड रेगुलेसन चाहिँ खत्म छ त्यो पनि भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा बेगम बेली यस्तो चाहिँ रोप्नु भएको छ अब यो बेगम बेली चाहिँ भर्खर सानो छ अलि ठुलो भएपछि चाहिँ यिनीहरु सब हरियालीमा यो भित्तानी छेक्ने गरी चाहिँ ठुलो हुन्छ राम्रो बनाउ राम्रो हुन्छ जस्तो यो हरियाली भनेर भित्ता पनि हरियो गर्नु भएको रहेछ हजुर हजुर कारणले बताइदिनु यो हरियाली भनेर भित्ता पनि हरियो भन्ने मतलब चाहिँ अब यो फुल रोप्दाखेरि चाहिँ जति अब फुलको यो बेगमबेल त ठुलो हुन्छ नि रुख जस्तै हुन्छ नि यो हिसाबले चाहिँ हरियो नै बनाउनु अहिले मेरो टिममा चाहिँ म सुध गरेर 10 जना हजुर तपाईसित उहाँहरुको काम के हो उहाँहरु चाहिँ 7 बजे आएर 2 बजे जाने बिहान 7 बजे आएर भनेको यहाँ चाहिँ दस्ताना अनि उहाँहरुले के काम गर्थे उहाँहरुले चाहिँ अब यस्तो माटोमा चाहिँ गोलमेल गर्ने गोर्नी मल हाल्ने हैन फुलहरु अब राम्रो बनाउने अरु यस्तै हो अब के भन्नुहुन्छ त यो मेयर बालेन्साले गरेको काम तपाईलाई कस्तो लाग्यो मेयर बालेन्साले गर्नुभएको काम चाहिँ एकदम राम्रै हो हैन अब उहाँहरु जस्तोलाई चाहिँ धेरै राम्रो नै हो के हैन अब उहाँ काम गरिराख्नु भएको छ सबै चीज राम्रो भइराछ यो भन्दा मेयर साहबले गर्नुभएको काम चाहिँ एकदम राम्रो यो भन्दा धेरै राम्रो गर्नु यो भन्न चाहन्छु हजुर जस्तो अब ठाउँमा यो सडकहरु पनि अलि राम्रै बन्ने सडकहरुमा चाहिँ फुटपाथहरु पनि क्लियर भइराछ हैन हरियालीको कुरा सुरु हो हैन कल्चा बनिराछ समग्रमा के भन्नुहुन्छ मेयर साहबलाई मेयर साहबले धन्यवाद भन्न चाहन्छु यो भन्दा राम्रो गर्नु अब गल्लीहरुमा पनि ढलान गरेर ब्लकहरु राम्रो छाप्दै हुनुहुन्छ पेटीहरु पनि हैन पेटीमा पनि राम्रो ब्लग राखेर छाप्दै हुनुहुन्छ बत्तीहरु बिजुली पनि सबै राम्रो गर्दै हुनुहुन्छ उहाँले अब चाहिँ फलचा पनि राम्रो हाम्रो नेवा कल्चरबाट फलचा पनि आराम बनाउँदै जानु भएको छ उहाँले चाहिँ ठाउँ ठाउँमा फलचा बनाउँदै हुनुहुन्छ यो भनेको फलचा भने कस्तो भन्दा चाहिँ कोही मान्छे आउँदाखेरि चाहिँ आराम गर्ने चीज हो नि त फलचा भन्ने चीज चाहिँ यही हो अब यो रत्न पार्कमा जुन आज सुरु भएको कार्यलाई चाहिँ के भन्नुहुन्छ तपाईले आज गरेको कार्यालय चाहिँ धेरै राम्रो हरियाली हैन अब यो बिरुवा चाहिँ अहिले रोप्नु भएको छ नयाँ बिरुवा रोप्नु भएको छ यो अहिले फेरि अझै नयाँ बिरुवा फेरि थप्ने कुरा छ पहिला भन्दा काठमाडौँमा धेरै सुन्दर भएको छ पहिला चाहिँ कस्तो धुलो धुवा उड्ने यस्तो भएको छ अहिले त धुलो धुवा त्यस्तो छैन नि धुलो उड्ने यस्तो त छैन बाटो खण्डै छन् तर यसमा पिच त गरिराख्नु भएको छ राम्रो छ अहिले